यसैगरी पुरस्कार तथा प्रमाण पत्र निम्न अनुसार रहेको बेहोरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। 5 किलोमिटर रनिंग में मेल स्टैंड क्लास 8 देखि 12 सम्म फर्स्ट पुरस्कार 10,000 5,000 र 3,000 रहेको कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी 21 किलोमिटर मेल ओपन में 35,000 25,000 र 15,000 रहेको कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यसैगरी निशुल्क रहने रजिस्ट्रेशन फर्म 2080/11/2 देखि यही 10 गते सम्म तपाई सम्पूर्ण जानकारी खेलाडीहरुलाई जानकारीको लागि उत्तर पश्चिम पृथ्वी नै हेडक्वार्टरले हार्दिक अनुरोध गर्न चाहन्छ। अब यसैगरी हामीले 10 जिल्लाबाट सहभागी हुनुभएका सम्पूर्ण खेलाडीहरु यहाँ सहभागी हुनुभएका 832 जना खेलाडीहरु सहभागी रहेका छन् भने हार्दिक जानकारी गराउँदै म यो कार्यक्रममा मार्च पासमा सरिक भइदिन हुन सम्पूर्ण खेलाडीहरुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मार्च पासमा सलामीकरण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मार्च पासको लागि खेलाडीहरुलाई अगाडि बढाइदिन हुन म सम्पूर्ण निर्णायक ज्यूहरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ब्यान्ड बाजा यथास्थानमै बजाएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सिद्ध पहिला इंग्लिश बोर्डिंग सेकेंडरी स्कूल बिरंदा सुर्खेत दिदीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मातृभाषमा सहभागी हुन भनेको छ। यसैगरी पहिलो लाइनमा रहेको छ सुर्खेत जिल्ला। यो सांस्कृतिक दिनमा रहेको छ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सिंहाकिन सुर्खेत। यसैगरी मार्च पासमा सहभागी भएको छ मुगु जिल्ला।
त्यसैगरी नाच पासमा सहभागी भएको छ जुम्ला जिल्ला भट्टजीलाई यो कार्यक्रममा अतिथिलाई सिंहासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पाँच मासमा सहभागी भएको छ भक्त उपस्थित सहभागी भएको छ कालीकोट जिल्ला सहभागी भएको छ दैलेख जिल्ला सहभागी
होटल बस पार्क नजिक इसी चेतना विद्यानिकेतन चौकुने सुर्खेतलाई हम हार्दिक धन्यवाद दिन चाहन्छौं र कार्यक्रमका सभापति प्रमुख अतिथिज्यूलाई र अन्य विशिष्ट अतिथिज्यूलाई म आसनग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म यो कार्यक्रममा आफ्नो उपनाथ प्रदर्शन गरिदिन हुन म मेरो मावि कार्यवाहन चिन्ह तीनका कलाकारहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, उपस्थित हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण खेलाडीहरूलाई पानीको व्यवस्थापन गरिदिन हुन म स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया खिलाड़ी यथास्थान में बस्तुला साझीकरण कर आदरणीय सुरक्षाकर्मी और स्वयं सेवक महानुभावर म हार्दिक अनुरोध करना चाहूँ। मेरे मावी कार्यवाही का कलाकार कृपया हमें आयोजक समिति के तर्फ माफी मांगने पर्च क्योंकि हमें खेल खेला हमें धीरे लामो समय दिन तब सकें क्षमा आते नहीं तब हार्दिक हार्दिक धन्यवाद दिन चाहता हम प्याराग्लाइडिंग संपूर्ण महानुभावर हार्दिक स्वागत करते प्याराग्लाइडिंग पाइलट लगायत संपूर्ण हार्दिक धन्यवाद दिन चाहन्छु। हामी हाम्रो यहाँ आवाले साथ नदिएको हुनाले उहाँ यहाँ फेरि जानु हुनुहुनेछ। धन्यवाद कला संस्कृति प्रतिष्ठान कर्णाली प्रदेशलाई हुर्किनाथ प्रदर्शनका लागि बीचमा आफ्नो तपनाथलाई प्रदर्शन गरिदिन हुँदा मेरा मावि कार्यवाहीका कलाकारहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू तयारी अवस्थामा बस्नुहोस् होला। धन्यवाद। धन्यवाद प्रसन्न नाचको लागि कलाकारहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी धन्यवाद। अब यसै गरी सम्पूर्ण खेलाडीहरूको तर्फबाट पदक खाइदिन हुन 13 औं राष्ट्रपति रणेशिल पञ्चार अनुशासित भई खेल खेल्ने सम्पूर्ण सहभागी खेलाडीहरूको तर्फबाट शपथ ग्रहण गर्दछु। हस् धन्यवाद।
धन्यवाद। शपथ ग्रहण का लागि म सम्पूर्ण निर्णय तर्फबाट सम्पत्ति समर्पित रही खेलकूद को उच्च आदर्श र मर्यादालाई कायम राख्दै दोस्रो कर्णाली प्रदेश स्तरीय एवं चौधौं राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगितामा खेलको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियम अनुसार निष्पक्ष भई खेल खेलाउने सम्पूर्ण निर्णायकहरूको तर्फबाट शपथ ग्रहण गर्दछु। उस धन्यवाद अन्तर्राष्ट्रिय निर्णायक। हामीले पार्टी गर्न गर्न चाहन्छु गर्न चाहन्छु अगाडि उभिनुभएका खेलाडीहरू कृपया बस्दिनुहोला। म हार्दिक अनुरोध गर्न चाहन्छु कृपया तपाईँहरू यथा स्थानमा बसिदिनु भयो भने पछाडि लाइनमा बसेका खेलाडीहरूलाई पनि देखिन्छ। हार्दिक अनुरोध गर्न चाहन्छु। धनलागी पोसाक उहाँको कम्पनीले उत्पादन गरेको छ, उहाँलाई पनि हामी आसनग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गीता पनेरज्यू कृपया अगाडि आउनुभएका सम्पूर्ण खेलाडीहरू बस्दिनुहोला। हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडिको लाइनको सही गतिमा हुन अनुरोध गर्न चाहन्छु। कृपया बस्नुहोस् तपाईँहरूलाई सम्पूर्ण खेलाडीहरू अगाडिको खेलाडीहरू कृपया बस्दिनुहोस् न। पर्सिलाउनमा हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया पछाडि खेलाडीलाई देखिएको छैन तपाईँहरू अगाडि बस्नुभएको खेलाडीहरू कृपया प्याराफिङ लगाएर पर्सिलाउन अनुरोध गर्न चाहन्छु। र निर्णायकजीहरू आफ्नो खेलाडीहरूलाई मैले पर्सिलाउनलाई पनि अगाडि देखिरहेको छु, त्यसैले आफ्ना खेलाडीहरूलाई कृपया बसालेर सहयोग गरिदिनुहुन अनुरोध गर्न चाहन्छु। कृपया खेलाडीहरू अनुशासित हुन्छन्। मैले माइकबाट बारम्बार भनिरहँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, त्यसैले बसेर सहयोग गर्नुहोस्। यथास्थानमै सम्पूर्ण खेलाडीहरू बसेर सहयोग गर्नुहोस्। यसपछि मेरो मावि कारोबारीका पैसरी नाथलाई अगाडि आइदिनुहुन म अनुरोध गर्न चाहन्छु। Thank you.
बजेट छैन तर तपाईसँग सीप छ कतिपय व्यवस्थापनको काममा ढङ्ग पुगेको छैन होला ढङ्ग पुगाउने कुरा गर्नुपर्ने होला तर म अनुरोध र आग्रह गर्न चाहन्छु मङ्सिरको दशौँ राष्ट्रिय खेलकुद खाली कर्णालीमा आयोजना गर्ने मात्रै होइन त्यो आयोजना गर्ने त आफैमा महत्त्वपूर्ण छ तालिकामा वा पदकको तालिकामा सबै प्रदेशलाई जित्ने गरी कर्णालीको शान राख्ने गरी तपाईँहरूले आफ्नो परीक्षा उत्तीर्ण गर्नका निम्ति आजैदेखि तयारी गर्नुपर्ने जरुरत र आवश्यकता छ त्यतापट्टि मलाई लाग्छ खेलकुद परिषदको ध्यान गएको छ तपाईँको पनि ध्यान जानेछ सरकारको मुख्यमन्त्री यहाँ हुनुभयो यहाँ उपस्थित हुनुहुन्छ कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ त्यो कार्यक्रमलाई भौतिक पूर्वाधारको विकास गर्नुपर्ने संरचना निर्माण गर्नुपर्ने दायित्व र कर्तव्य त छँदै छ त्यसको साथसाथै हामीसँग रहेको सीमित साधन र स्रोतका माध्यमबाट उत्कृष्ट रहेका खेलाडीहरूलाई आजैदेखि बन्द प्रशिक्षणको व्यवस्था गरेर तालिकामा पनि सातै प्रदेशभन्दा माथिल्लो वा सर्वोत्कृष्ट प्रदेशका रूपमा उत्तीर्ण गराउनका निम्ति मलाई लाग्छ प्रदेश सरकारको ध्यान गएको छ नपुगेको ठाउँमा पनि प्रदेश सरकारको ध्यान जानेछ जसको माध्यमबाट कर्णालीले पनि कार्यक्रमको आयोजना गर्न सक्छ कर्णालीमा पनि त्यो क्षमता राख्ने अवस्था छ भन्ने पुष्टि गर्नुपर्ने दायित्व र कर्तव्य हाम्रो अगाडि उभिएको छ त्यसमा सबै खेलाडी साथीहरूले आफ्नो सीप क्षमता र योग्यता प्रदर्शन गरेर आजको प्रतियोगितालाई दशौँ राष्ट्रिय खेलकुदको प्रतियोगिताको पूर्व तयारीका रूपमा पनि लिएर अगाडि बढ्नका निम्ति म सम्बद्ध सबै पक्षलाई अनुरोध र आग्रह गर्दै उपस्थित सबै खेलाडीहरूलाई अग्रिम विजयको शुभकामना वा बधाई व्यक्त गर्दै आयोजकलाई आमन्त्रणका निम्ति धन्यवाद दिँदै बिदा हुन चाहन्छु धन्यवाद अब बाँकी रहेको छ राष्ट्रिय नृत्यका लागि कलाकारहरूलाई आफ्नो नृत्य प्रदर्शन गरिदिन हुन बाँकी गर्न गर्न चाहन्छु शिशिर बुढा मगर सुस्मिता थापा ललित परिवार कृपया अगाडि आएर म्याटमा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु कर्मशः मैले नाम दिएका खेलाडीहरू इत्यादि नाना उर्मिला माझी उमेश चिसी सीता सिंह पूर्णकला खत्री हिरा जयसी राजलक्ष्मी राउ राममाया बुढा राजपुरा बसाई किरण किशोर सापकोटा हिमा खड्का कृपया अगाडि म्याटमा बस्दिनु होला अनुरोध गर्न चाहन्छु खेलाडीहरूलाई लाइनमा कर्मश लाइनमा बस्दिनु होला खेलाडीहरूलाई प्रमाणपत्र र अभिवादन
मुख्यमंत्री हामी सबैका अभिभावक आदरणीय राजकुमार शर्मा ज्यू अगाडि आइदिनु भएको हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी अगाडि आइदिनु भएको अनुरोध गर्न चाहन्छु र दीपक सुनार ज्यू टिम लिडरलाई मायाको चिनो सही सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई अरू पाइलटहरूलाई माला लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले खेलाडीहरूलाई खाजाको व्यवस्था गरेका छौँ। जुन जिल्लाबाट आउनुभएको छ टिम व्यवस्थापक र टिम कोच मञ्चभन्दा पछाडि आएर टिम कोच र टिम व्यवस्थापकले आफ्नो जिल्लाका खेलाडीहरूको खाजा लिएर सहयोग गरिदिन र म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यहाँ हाम्रो लेखाधी सर हुनुहुन्छ, उहाँलाई अतिथिहरू त्यही बस्दिन हुन म विनम्र यसै गरी रुकुम पश्चिमबाट सानो भेरी गाउँपालिकाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रुकुम पश्चिमबाट सानो भेरी गाउँपालिकाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू रुकुम पश्चिम कृपया खेलाडीहरूले ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रुकुम पश्चिम गाउँपालिकाका प्रमुख एवं प्रतिनिधिहरूपालिकाका अध्यक्ष रक्ष बहादुर शाहज्यू ताली बजाएर सम्मान गरिदिनु होला। यसै गरी हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने गाउँपालिका अन्तर्गत कालीकोट जिल्लाबाट तिला गुफा नगरपालिकाका प्रमुख एवं प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तिला गुफा नगरपालिका कालीकोट तिला गुफा नगरपालिका कालीकोट अब यसै गरी हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने जुम्ला जिल्ला तातोपानी गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण तातोपानी गाउँपालिकाका प्रतिनिधिज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। तातोपानी गाउँपालिकाका प्रमुख एवं प्रतिनिधिज्यू तातोपानी गाउँपालिका अब यसै गरी डोल्पा जिल्लाका त्रिपुरा सुन्दर नगरपालिकाका प्रमुख एवं प्रतिनिधिहरूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। डोल्पा जिल्ला प्रतिनिधि आउनुभएको छैन भने डोल्पा जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। डोल्पा जिल्ला यसै गरी जाजरकोट जिल्ला छेडेगा नगरपालिकाका प्रमुख एवं प्रतिनिधिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जाजरकोट जिल्ला छेडेगा नगरपालिकाका प्रमुख एवं प्रतिनिधि आउँदै हुनुहुन्छ यता पछाडिबाट, उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्यान जिल्ला कपुरकोट गाउँपालिकाका अध्यक्षज्यू एवं प्रतिनिधिलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। कल्याण जिल्ला कल्याण जिल्ला
खेलकुद विकास समिति का अध्यक्ष जी अगाडि आइदिन हुन अनुरोध गर्न चाहन्छु। यसैगरी मुगु सोरु गाउँपालिका मुगु जिल्ला सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर साईजीलाई अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धर्मबहादुर साईजी त्यसैगरी फुल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिकाका अध्यक्षज्यू त्रिपुरा सुन्दरी नगरपालिका अब यसै गरी हुम्ला जिल्ला खरपात खरपुनाथ गाउँपालिकाका हार्दिक धन्यवाद दिन चाहन्छु।
तैयारी रहेको कुरामा तपाईहरुलाई जानकारी गराउँदै म यो कार्यक्रममा तपाईलाई स्कुलको रहेको छ उहाँहरुको उत्कृष्ट प्रदर्शन रहेको कुरामा तपाईहरुलाई जानकारी गराउँदै सिद्ध तपाईलाई स्कुललाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु म यसपछि राष्ट्रपति रनिंग शील्डबाट आफूले आफ्नो प्रतिभालाई दशै जिल्लामा प्रस्फुटन गरेर आज यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो प्रतिभालाई देशको लागि र विश्वको लागि एउटा गर्विलो आफ्नो क्षमतालाई प्रदर्शन गरेर फेरि पनि यो अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छविलाई कायम गर्नको लागि राष्ट्रिय स्तरमा भएका धेरै खेल र खेलमा आफ्नो खेलाडी आफ्नो खेलको सिपलाई प्रदर्शन गरेर यो कर्णालीलाई फरक पहिचानको रूपमा स्थापित गर्नको लागि हरेक जिल्लाबाट यहाँ उपस्थित हुनुभएको छ र हरेक जिल्लामा आफ्नो प्रदर्शनलाई सफल पारेर आजै राष्ट्र र देशको लागि सफल खेलाडी बन्ने जुन उत्साह र जागरणका साथ आज पनि यहाँ फेरि पनि आफ्ना खेलबाट आफूलाई सफल बनाएर प्रमाण पत्र र पुरस्कार आफूले हात पार्नु भएको छ यस्ता कार्यक्रम अब अन्तर्राष्ट्रिय जगतमा पनि आफ्नो महत्त्वपूर्ण खेलको प्रतिष्ठालाई जोगाउँदै कर्णालीलाई एउटा राष्ट्रिय खेलको रूपमा र अन्तर्राष्ट्रिय खेलको रूपमा आफ्नो छवि कायम गर्ने खालको उत्साह यो कर्णाली सरकारले जगाउने खालको र खेलाडीलाई धेरै कुराबाट व्यवस्थित गर्ने हरेक कुरामा खेलाडीका सिपहरूलाई विकास गर्ने वातावरण चाहिँ कर्णाली सरकारले गर्नेछ आज गर्वको यो मञ्चमा हामीले यो रङ्गशालामा यो खेललाई हामीले आज प्रदर्शन गर्ने अवसर पाएका छौँ यस्ता खेलहरूलाई राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा प्रदर्शन गर्ने अवसर चाहिँ आज कर्णाली सरकारले र यो कर्णालीलाई चिनाउने खालको प्रतिष्ठित खेलहरू खेल्ने खेलाडीहरूलाई म हार्दिक स्वागत गर्दै उहाँहरूको उन्नति र प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ यहीँ राख्छु धन्यवाद हस् धन्यवाद भएको चिनो ग्रहणका लागि म सशस्त्र प्रहरी नायब महानिरीक्षक आदरणीय म यसै गरी भएको चिनो ग्रहणका लागि म यसै गरी भएको चिनो दीपक शर्माज्यूलाई दीपक हर्ष वर्षाचार्यज्यूलाई भएको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई म यो बिचमा आफ्नो शुभकामना मन्तव्यका लागि जो उद्घाटन भएको छ यो कार्यक्रमका अध्यक्षज्यू कार्यक्रममा उपस्थित कर्णाली प्रदेश संसदका सामाजिक विकास प्रदेशका प्रदेश मामिला समितिका सभापति माननीय कल्याणी खड्गाज्यू लगायत मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगण र यो कार्यक्रममा उपस्थित सबै क्षेत्रबाट उपस्थित महानुभावहरू खेलाडी भाइ बहिनीहरू सबैमा हार्दिक नमस्कार अभिवादन आज हामी खेल हेरिराखेका छौँ खेल खेलिराखेका छौँ र
खेल खेलने जमर्को गरिराखेका छौं। हामीले खेल मात्रै खेलिराखेका छैनौं, हेरिराखेका छैनौं, हाम्रो कला र संस्कृतिहरू पनि हामीले हेरिराखेका छौँ र प्रदर्शन गरिराखेका छौँ। र यो सबै काम युवाहरूले गरिराख्नु भएको छ। त्यसकारण युवाहरू, यो संसार तिमीहरूको हुन त हाम्रो पनि हो, तर अन्तिम अर्थमा यो संसार तिमीहरूकै हो, किनकि तिमीहरू बिहानका उदाउँदा सूर्य हो, हामी अस्ताउँदो घाम। चिनिया नेता माओ सेतोङको भनाई, त्यसकारण व्यवहार त यो कुरा सत्य साबित हुँदै आइराखेको छ कि यो संसार अन्त त युवाहरूकै हो। हामी वृद्ध हुँदै गएका छौँ, युवा नै थियौँ, र हामीभन्दा अगाडिको जेनेरेसन पनि युवा हुँदै नै अगाडि बढिराखेको स्थिति हो। त्यस कारणले गर्दाखेरि हरेक क्षेत्रमा, त्यो खेल क्षेत्रमा मात्रै होइन, समाजका समग्र क्षेत्रमा आफ्नो युगमा, आफ्नो जमानामा, आफ्नो समयमा युवाहरूले नेतृत्व गर्दै आइराखेको कुरा हामी सबैले देखेको, भोगेको, जानेको कुरा हो। त्यसकारण आजका युवाहरूले खेल क्षेत्रलाई कस्तो बनाउने, खेल क्षेत्रबाट नेपाललाई अन्तर्राष्ट्रिय जगतमा कसरी चिनाउने, कर्णालीबाट हेर्दा कर्णालीले राष्ट्रमा कसरी चिनाउने, दसवटै जिल्लाबाट हेर्दा चाहिँ एक आपसमा जिल्लालाई कसरी चिनाउने, सायद यो एउटा विषय भयो। त्यति मात्रै होइन, हाम्रो खेलको कुरा गर्दै जाँदा खेलको विकास कसरी हुन्छ, खेललाई कसरी माथि उठाउन सकिन्छ, खेल क्षेत्रलाई कसरी सुव्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ, खेल क्षेत्रका पूर्वाधारहरूको के जरुरी छ र के आवश्यकता छ भन्ने कुरा फेरि नीति निर्माताले बुझ्नुपर्ने हुन्छ, राज्यले बुझ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू देखिराख्नु भएको छ, कर्णाली प्रदेश सरकारले खेलकुदको महत्त्वलाई दिइरहेको प्राथमिकता, कर्णाली प्रदेश सरकारको गौरवको एउटा आयोजना, यो प्रदेश रङ्गशालामा यो खेलकुद आयोजना भइराखेको कुरा पनि तपाईँहरू देखिराख्नु भएको छ। त्यसकारण युवाहरूले नीति निर्माणमा पनि उत्तिकै ध्यान दिन जरुरी छ। युवाहरूले राजनैतिक रूपमा देखा परेका विसङ्गति र विकृतिहरूका विरुद्धमा पनि आवाज उठाउँछ र आफूलाई सचेत बनाउने अप्पल साबित गर्दै अगाडि बढ्न जरुरी छ। त्यसकारण समग्र क्षेत्रमा युवा देशको भविष्य हो, देशको आशा हो, देशको भरोसा हो। त्यसकारण यो देशको आशा भरोसाका केन्द्र तपाईँ सम्पूर्ण युवा साथीहरूले आफूलाई जुन क्षेत्रमा आवश्यक पर्छ, राष्ट्रको लागि, जनताको लागि, हाम्रो विकास र समृद्धिको लागि, हाम्रो खुसी र हाम्रो सुखको लागि, हाम्रो न्याय र हाम्रो स्वतन्त्रताको लागि, त्यसकारण आम युवाहरूले समग्र क्षेत्रमा आफूलाई हरेक क्षेत्रको नेतृत्व प्रदान गर्न लायक जनशक्तिको रूपमा आफूलाई दक्ष बनाउँदै, ग्रहण गर्दै अगाडि बढ्न जरुरी छ। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले यहाँ धेरै लामो कुरा नगरेर मैले अस्वस्थ पनि छु, बोल्न सकिराखेको स्थिति पनि छैन, र खेल क्षेत्र माथि उठ्दै गइराखेको छ, हामीले माथि उठाउँदै गइराखेका छौँ, यी र यस्ता संरचनाहरू, दर्जनौँ संरचनाहरू निर्माण हुँदै गइराखेका पनि तपाईँहरूले देखिराख्नु भएको छ। मलाई लाग्छ हामी अबका 10-12 वर्षपछि यस्ता संरचनाहरू सबै जिल्लामा हुनेछन्। हामी त्यही सोचका साथ अगाडि बढिराखेका छौँ, त्यही सोचका साथ लागिराखेका छौँ। म अहिले चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गर्ने सन्दर्भमा हामीले ससाना पुरस्कारहरू वितरण पनि गरेका छौँ, र हिजो पाउने चाहिँ भत्ताभन्दा आज अलिक बढाएर पनि गएका छौँ। मलाई लाग्छ आगामी 15 वर्षपछि, झिलोमा आगामी 15 वर्षपछि खेलाडीहरूले, छानिएका खेलाडीहरूले, प्रोफेसनल खेलाडीहरूले हाम्रो जीवन यही खेल क्षेत्रमा छ भनेर ढुक्क भएर खेल्न पाउने स्थितिको सिर्जना हामी गर्नेछौँ। यो प्रतिबद्धता पनि म कर्णाली प्रदेश सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु।
हाम्रो अहिलेको कक्ष जे छ त्यो कक्षका आधारमा हामीले खेल क्षेत्रलाई पछि पर्न दिने छैनौँ र सरकारी क्षेत्रबाट हामी सङ्घीय सरकार प्रादेशिक सरकार स्थानीय सरकार तिनै तहका सरकारहरू मिलेर यो खेल क्षेत्रलाई नै उचाइमा उठाउनको निम्ति प्रणाली प्रदेश निर्वाह गर्ने भूमिकामा पछि नपर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। तपाईँ सम्पूर्ण खेलाडी साथीहरूले 81 दसैँ राष्ट्रिय खेलकुदलाई केन्द्रमा राखेर आफ्नो सम्पूर्ण व्यक्ति विवेक र तागतलाई केन्द्रित गरेर अगाडि बढ्नुहुनेछ र त्यो खेल खेल्दै गर्दा त्यो खेललाई शिष्टतापूर्वक अनुशासित र मर्यादित ढङ्गले खेल खेल्नुहुनेछ। खेल जित्नेहरूको मात्रै हुँदैन, हार्ने मान्छे नभए जित्ने भन्ने हुँदैन। त्यसकारण जति जित्नेको महत्त्व हुन्छ हार्नेको पनि त्यत्तिकै महत्त्व छ यसबारेमा। त्यस कारणले गर्दाखेरि जित हार खेलको नियम हो, मर्यादित ढङ्गले त्यो खेललाई सञ्चालन गर्नुहुनेछ, सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ र हाललाई 81 दसौँ राष्ट्रिय खेलकुदलाई लक्षित गरेर खेल्नुहुनेछ र त्यसमा आफ्नो क्षमता प्रदर्शनको लागि एउटा योग्य टिम निर्माण गर्ने उद्देश्यले त्यो खेललाई चाहिँ अगाडि बढाउनुहुनेछ। त्यसै गरी खेल क्षेत्रका प्रशिक्षक व्यवस्थापकजीहरूलाई पनि म यही निवेदन गर्न चाहन्छु। यति कुरा राख्दै यो खेलकुद पूर्ण रूपमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रमका प्रमुख चाहन्छु। भएपछि भोटेश्वर नृत्य प्रदर्शनका लागि कलाकार बहिनीहरू भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी नृत्यबाट
राष्ट्रीय खेलकुदको तयारीको पूर्व सन्ध्यामा जुन यो निर्माणाधीन रङ्गशालामा यहाँहरू उपस्थित रह्यो यसका लागि म यहाँहरू सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। यो दसैँ जिल्लाका खेलकुदका पदाधिकारीहरू, जिल्ला खेलकुदका अध्यक्षज्यूहरू लगायत प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, यहाँ सम्पूर्णको सहयोग र विभिन्न यो झाँकीहरू, नृत्यहरू तयारी गर्ने, प्रदर्शन गर्ने टिम र विभिन्न विद्यालयहरूका प्रधानाध्यापक, विद्यालयका शिक्षक, विद्यार्थीहरू यहाँहरू सम्पूर्णको सहयोगले जुन हामीले यो आज कार्यक्रम यो उद्घाटन कार्यक्रम आज तय गरेर आज उद्घाटन कार्यक्रम समापनको चरणमा पुगेका छौँ। यो चरणसम्म ल्याइपुर्याउनु हुने यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो भर्खरै हाम्रो प्रदेश सरकारबाट खेलाडीहरूको हौसलाका लागि सरकारको केही सहकारीले क्याबिनेटले खेलाडीहरूलाई दैनिक जुन हामीले हिजोका दिनमा सुविधा दिँदै आएका छौँ त्यो सुविधालाई बढोत्तरी गरेको छ। यो बढोत्तरी गरेर खेलाडीहरू अब दसौँ राष्ट्रिय खेलकुदको तयारीको सङ्घारमा यो खेलाडीहरूको हौसला बढाइदिएकोमा प्रदेश सरकार, माननीय मुख्यमन्त्रीज्यू यहाँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा खेल र खेलकुदका लागि भएका अझै पनि विभिन्न नीति नियम र कानुनी संशोधनहरू, यसमा पनि फेरि प्रदेश सरकारले थप खेलकुदको खेलाडीहरूको हौसलाका लागि अन्यहरू काम पनि हुनेछन् भन्ने अपेक्षा गरेको छु। र अब हुने दसौँ राष्ट्रिय खेलकुदमा हामीले 2 अङ्कको गोल्ड मेडल जुन कर्णाली प्रदेश खेलकुदको अपेक्षा छ, यसका लागि यो हौसला प्रदेश सरकार लगायत सम्पूर्ण जिल्ला खेलकुदहरूको यो हौसला आगामी दिनमा पनि कायम रहनेछ। र यसरी यहाँहरूको सबैको सल्लाह, सुझाव र हौसला बढ्दै गएमा अबको दशक कर्णालीका खेलकुद खेलाडीहरूले नेपालको राष्ट्रिय टिममा वर्चस्व कायम गर्नेछन् भन्ने यो अपेक्षा राखेका छौँ। र आजको यो कार्यक्रम तय गर्नका लागि जो जसले जतिले यसमा सहयोग पुर्याउनु भयो यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो आजको उद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। धन्यवाद खेलाडी भाइहरूलाई, धन्यवाद कार्यक्रमका प्रमुखज्यूलाई। अबको यो डोरी तान खेललाई अवलोकन गरी आफ्नो गन्तव्य स्थानतिर दान दियो पूरे।